यति बेला हामी बल्खुमा छौं र यहाँ बल्खुमा दुर्गा प्रसाई नेतृत्वको राष्ट्रियता नागरिक बचाउ अभियानले चाहिँ प्रदर्शन गरिरहेको छ। यहाँ चाहिँ दिउँसोदेखि देखिने प्रदर्शन भइरहेको छ र तपाईले दृश्यमा पनि देख्न सक्नुहुन्छ प्रहरीले अश्रु ग्यास पनि प्रहार गरिसकेपछि यहाँ तनावपूर्ण अवस्था सृजना भएको छ। प्रदर्शनकारी र प्रहरी बीच ढुङ्गामुडा भएपछि प्रहरीले अश्रु ग्यास र पानीका फोहरा प्रहार गरिसकेपछि अहिले बल्खुको अवस्था तनावपूर्ण अवस्था सृजना भएको छ। के गरेको आयो मेरो नाम सिद्धार्थ तिमिल्सेना, घर चाहिँ कैलाली। आजको आन्दोलन चाहिँ हाम्रो देश बचाऊ नागरिक बचाऊ अभियान स्वरूप हाम्रो आजको आन्दोलन हो। यो देशमा अत्याचार, भ्रष्टाचार, चोरी, दलाली, घुसखोरीहरू एकदमै बढेको छ र यो देशमा यतिसम्म भइसकेको छ कि 18 वर्ष पुगेको युवा यो आज यो देशमा पाउन मुस्किल छ। भोलि यो देशमा मलामी भाडामा ल्याउनुपर्छ। आज यो देशका नेताहरूले हामी जस्ता युवाहरूलाई विदेशमा बेचेर यिनीहरूले फाइदा लुटिरहेका छन्। हामी जस्तालाई बेचेर पनि नपुगेर यहाँ भएका व्यापारीहरूलाई यहाँबाट विस्थापित गर्ने र यो देशको आर्थिक अवस्थालाई एकदमै नाजुक बनाइसकेको र यो देशका केही 3-4 दलका टाउकेहरूले यो देशलाई कंगाल बनाइसके। अब हजुर झडप पनि भएको थियो, त्यति ठुलो झडप चाहिँ भएन। महेश बस्नेतका केही भाडाका टट्टु गुण्डाहरू आएर यहाँ चाहिँ ढुङ्गामुडा प्रहार गरे। त्यसपछि उनीहरूलाई रोक्नको साटो यहाँ खटिएका सुरक्षामा खटिएका प्रहरीहरूले हामीहरूलाई नै उल्टा लट्ठी चार्ज गरेर लखट्न खोजिरहेको थियो, तर सकेनन् उनीहरूले। हामीले पनि प्रतिकार स्वरूप उनीहरूलाई यहाँबाट लखट्यौँ। उनीहरूलाई दिएको एरियामा उनीहरूले प्रदर्शन गर्नुपर्ने हो। हामीहरूलाई सरकारले तोकेको ठाउँमा हामीहरूलाई आएर यहाँ आएर उनीहरूले यो क्षति कुनै त्यस्तो क्षति चाहिँ आकलन भएको छैन, त्यस्तो क्षति चाहिँ कुनै पनि भएको छैन। र हामी यति यो सडकमा 3-4 लाख मान्छेहरू उत्रिँदैछन्। अहिले देख्न सक्नुहुन्छ तपाईँ यताउता हैन, जताततै नेपाली झण्डा बोकेर म जस्तो निस्वार्थ रूपमा लागेर यो देशमा राजतन्त्र अब यो देशको एक अभिभावक राजा हुन् र राजाले मात्रै अब यो देशलाई ह्यान्डल गर्न सक्छन्। अब यी शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड जस्ता नालायक 17,000 मारेर बाहिर भित्र चाहिँ यिनीहरू मिल्ने, बाहिर चाहिँ जनताको सामु नमिले जस्तो गरेर हिजो 17,000 मान्छे मारे यिनीहरूले। यो यही दिन ल्याउनको लागि यिनीहरूले 17,000 मारेको हो। यिनीहरूको उही प्रचण्डको छोरी ज्वाइँ, उसका चेला चेली, नाति नातिना, सासू ससुरादेखि लिएर आफ्ना शाखा सन्तानलाई नै पोस्नको लागि यो देशमा उसले 17,000 मान्छे मारेको हो। यसको जवाब चाहियो प्रचण्डले। यो किन मार्यो 17,000? मेरो नाम मनिष मानव, म चाहिँ सामाजिक अभियन्ताको हिसाबले राष्ट्रको सेवा गरिरहेको छु र आज यो आन्दोलनमा राष्ट्रलाई सफल बनाउनु पर्छ भन्ने हिसाबले यहाँ साथ दिन चाहिँ आइराखेको छु। अब सफल हुन्छ? एकदमै यो सफल हुनै पर्छ। यदि अहिले पनि यो आन्दोलन सफल भएन भने राष्ट्र ठुलो दुर्घटनामा जानेवाला छ। हेर्नुस्, यहाँ चाहिँ विभिन्न किसिमले विदेशी तत्त्वहरूले चाहिँ यहाँ चलखेल गरिरहेको छ। उनीहरूले चाहिँ चाह्यो भने सरकार बन्ने, उनीहरूले चाह्यो भने सरकार दल्ने, यहाँ चाहिँ जनताको नाममा विदेशीको शासन भइरहेको छ, जुन शासनलाई हामीले अन्त्य गर्नै पर्छ र राज संस्थाको पुनर्स्थापना हुनैपर्छ। यो सम्भव छ? एकदमै सम्भव छ। हामीले बेलायतको इतिहास हेर्न सक्छौँ, जापानको इतिहास हेर्न सक्छौँ, विभिन्न देशका इतिहास हेर्न सक्छौँ। त्यो हेऱ्यो भने त्यहाँ पनि राज संस्था चाहिँ जनताको नाममा फालिएको थियो, तर यस्तै यहाँ लुटतन्त्र लुटा प्रवृत्ति बढिसकेपछि जनताहरूले राजालाई खोजी राजगद्दीमा राखेको अवस्था थियो। नेपालमा पनि अब यो दुई दिन भित्रै राष्ट्र संस्था पुनर्स्थापना हामीले गर्नै पर्छ। सम्पूर्ण जनता यहाँको माहौल पनि देखिराख्नु भएको छ। यो केवल शक्ति प्रदर्शन मात्र होइन, यो भनेको जनताको मत हो। यदि नेताहरूले यो जनताको मतलाई रेस्पेक्ट गर्ने काम गरिदैन भने प्रत्येक नेताहरूलाई अब यहाँ चाहिँ सीमा पारी जसको लागि उनीहरूले राजनीति गरिरहेका छन् त्यसैका जनताहरूले लखेटेर पठाउन बाध्य हुनेछ। अधिवक्ता भूमिनन्द चुडाल। तपाईं अधिवक्ता भएर आज यहाँ दुर्गा प्रसाईको समर्थक भएर आन्दोलन गर्न आउनुभएको छ। यो जनताको स्वस्फूर्त आन्दोलन भएको छ। अहिले हिजो आह्वान कसले गरिदिन्छ भन्ने जनताहरु लागिरहेको थियो। आज आह्वान गरेकोले जनता स्वस्फूर्त रूपमा हरेक तह तबकाका जात जातिका कुनै पनि धर्म संस्कृतिका सबै मान्छेहरु उत्रेका छन्। त्यसकारण यो त्यो नभनौं, यो आन्दोलन अब कन्टिन्यू हुन्छ, निरन्तर हुन्छ। यो सडक सधैँ नै कब्जा हुन्छ। त्यसकारण जबसम्म सनातन धर्म हुँदैन, जबसम्म राष्ट्र संस्था फर्किँदैन तबसम्म यो आन्दोलन टुट्नेवाला छैन। अब यो आन्दोलनलाई एउटा चाहिँ के भने जनताले आफ्नो आन्दोलनको रूपमा लिइसकेका छन्। जनता स्वस्फूर्त सडकमा आइसकेका छन्। अन्याय अत्याचार र यो व्यवस्थाले ल्याएको एउटा पराकाष्ठले गर्दा जनताहरू चाहिँ आज सडकमा उभिनलाई चाहिँ बाध्य बनाएको छ। यो गणतन्त्र वास्तवमा अफाप भइसकेको छ। यो कागजी रूपमा मात्र छ। तपाईको संघीयताले गर्दा देश चाहिँ खोक्रो भइसकेको छ। आज देश चाहिँ चल्न नसक्ने अवस्था छ। हाम्रा गाडीहरूमा पेट्रोल नचल्ने अवस्था छ। हाम्रा सुरक्षाकर्मीहरूलाई तलब खुवाउन नसक्ने अवस्था छ। त्यसकारण हाम्रो देश चाहिँ अहिले जसरी कंगाल भइरहेको छ, यो देशलाई भोलिको नेतृत्वले सम्हाल्न पनि गाह्रो भइसकेको अवस्था हुँदा हामी युवाहरूले अहिले चाहिँ हामीले यो देशलाई परिवर्तनै गर्नुपर्छ। यो देशमा गणतन्त्रलाई अब फाल्नुपर्छ। तपाईँ हामीले यसलाई राखेर हुँदैन, यसलाई बिसाउनुपर्छ भनेर आज 77 जिल्लाबाट चाहिँ नागरिकहरू चाहिँ स्वस्फूर्त रूपमा जसरी काठमाडौँमा आउनुभएको छ, उहाँहरूमाथि केही युवा शक्तिहरूले चाहिँ अपमान गरेको छ। त्यो अपमान पनि के भने जनताले त्यसको मूल्याङ्कन गरिसकेका छन्। त्यसकारण अब राजनीतिक पार्टी भन्ने कुरा रहँदैन, जनता मात्रै रहन्छ। यो देशमा जनता, राजा र धर्मभन्दा बाहेक यो देशमा कुनै पनि पार्टी रहँदैन। अब त्यसकारण पार्टीहरूले केही गर्न सकेन। पार्टीहरूले देशलाई लुट्ने, संविधानको नाममा देशलाई चाहिँ कंगाल बनाउने, यो देशलाई चाहिँ के छ भन्दाखेरि क्रिश्चियनकरण गर्ने, यो देशको धर्म संस्कृति युवाहरूलाई चाहिँ विदेश लगेर बाकसमा मारेर ल्याउने जुन काम गरेको छ, त्यसकारण युवाहरूले बुझिसकेका छन्। अब युवाहरूले छोड्नेवाला छैनन्। त्यसकारण उहाँहरूले चाँडोभन्दा चाँडो सत्ता सुम्पेर के छ भन्दा आफूले चाहिँ के छ भन्दाखेरि आत्मसमर्पण गरे सबैभन्दा राम्रो उपाय हुन्छ। त्यसकारण उहाँहरूले समर्पण गर्नुहुन्न भने यदि भोलि जनताहरूले यही अवस्थामा अगाडि बढ्दै गयो भने भोलि श्रीलङ्काको अवस्था हुनसक्छ। जनताहरूले चाहिँ तपाईँको नेताहरूलाई चाहिँ के छ भन्दाखेरि तपाईँहरू आफ्नो ठाउँमा जानु भएन भने तपाईँहरूमाथि हामी चाहिँ के छ भन्दाखेरि अब तपाईँहरूलाई हामी विस्थापित गर्छौँ भनेर आउँछौँ। मेरो नाम चाहिँ जयबहादुर खत्री हो। नमस्कार। यो परिवर्तनकै आन्दोलन हो। किनभन्दाखेरि एउटा कुरा, परिवर्तन त खोजेको धेरै भइसकेको थियो। जनताहरू जम्मै अलग अलग रूपमा सानो सानो टुक्रामा थिए। तर के भन्दाखेरि यो तपाईँको यस उसबाट के भन्छु भने पहिलो कुरा त म कहिले यो परिवर्तन गर्ने होला, जनता कहिले एकजुट हुने होला भनेर चाहिँ बडा चिन्तामा लागिरहेको बेलामा जुन दुर्गा प्रसाईले के अरे एकत्रित गरिदिनु भयो, त्यसको लागि तपाईँको टिभीबाट दुर्गा प्रसाईजीमा आभार व्यक्त गर्छु। तर यो दुर्गा प्रसाईजीको मात्रै आन्दोलन होइन, परिवर्तनकारी सबैको आन्दोलन हो। आज दुर्गा प्रसाईको मात्रै आन्दोलन जस्तो जोडेर राप्रपाका लिङ्गदेनहरू अर्को परपर भइरहेछन्। भोलि जनताले चिनिसकेका छन्। रासोपालाई पनि यदि यो के भने परिवर्तन खोजेको हो भने यहाँ जोडिनु पर्यो। अब नेपाली जनताले आन्दोलन गर्नु पर्यो। तपाईँको यो आन्दोलनहरू अहिले गुन्डा राज चलेको छ, गुन्डागिर्दीबाट देश चलेको छ, भ्रष्टहरू लुटेराहरूबाट देश चलेको छ, देशको ढिकुटी सबै लुटेर खाएका छन्। आज हेर्नुहोस्, यो फकाई फकाई राजालाई घेराबन्दीमा विदेशीहरू ल्याएर घेराबन्दीमा राखेर तपाईँलाई हटाउँदैनौँ भनेर कागज गरेका छन्। तर त्यो कागज गरेको कुरालाई चाहिँ यिनीहरूले लत्याएर यिनीहरूले गुन्डा राज गरेका छन्, कब्जा गरेका छन्। यो गुन्डाहरूको कब्जाबाट अब हामीले मुक्ति दिनका लागि यो आन्दोलन सुरु भएको छ। त्यसकारणले अब हेर्नुहोस्, यो आन्दोलनमा यो यो आन्दोलन यो आन्दोलनमा हामी कोही जनता कसैको पेवा छैन। हिजो कहिले काङ्ग्रेसलाई भोट दिऊ, कहिले माओवादीलाई दिऊ, कहिले एमालेलाई दिऊ, अब हामीलाई पार्टी छोडौ, हामी नेपाली भयौ, सबै एकजुट भएर भ्रष्टहरूलाई जेल हाल्नुपर्छ भनेर यो आन्दोलन भएको छ। र प्रेसका साथीहरूले पनि सुन्यो त एउटा गर्नुभएको छ, खुसी लाग्यो तपाईको यसबाट। साथीहरु पछाडी हुनेको साथीहरु सँगै आइदिनु होला, माथिको माथि झण्डा बोक्ने साथीहरु होला, अगाडि सबैजना साथमा आउनु। नमस्ते, म कुबेर गौतम काभ्रे हुँ। आज यो तपाईहरुले जुन भिड देखिराख्नु भएको छ, यो नेपाल आमाले गर्भमा लुकाएको 73 वर्ष लुकाएको बच्चाको भिड हो, बच्चा पैदा गर्ने भिड हो। नेपाल आमा प्रसव पीडामा छिन्, परिवर्तन नामको दोस्रो पुस्ताको सन्तान जन्मिँदैछ। यसको सम्बोधन कसले गर्छ भन्ने सवाल पनि तपाईहरुको प्रश्न नभन्दा मलाई अलिकति दुःख लागेको छ। यत्रो आन्दोलन हुँदैछ, तिमीहरुको सम्बोधन कसले गर्छ, के हुँदैछ भनेर क्वेसन भएन। आज प्रेस मिडियाको अगाडि म आफैले प्रश्न र उत्तर बनाएर मैले कार्यक्रमलाई अगाडि सारेको छु। यो 73 वर्ष आमाको, नेपाल आमाको गर्भमा रहेको बच्चा पैदा भएको दिन हो। त्यो बच्चा आफैले आफूलाई दोस्रो पुस्ता भन्छ। त्यो दोस्रो पुस्ताले आम तपाई हामी जस्तो नबुझ्नेलाई बुझाउन कति वर्ष लाग्छ, त्यो मात्रै नेपाली जनताको अल्मल्याईको विषय हो। यो परिवर्तनले नेपाल भन्ने देशलाई संयुक्त राष्ट्रसङ्घको 5वटा स्थायी सदस्य छ, 6औं बनाउने अभियान पनि हो। तपाईहरु प्रश्न बनाउनुस्, पत्रकारिताहरु पनि पत्रकारमा कमजोर हुनुभयो, जस्तो संघीय लोकतान्त्रिक गणतन्त्र कमजोर छ। तपाईहरुले आफ्नो हुन्छ, डेफिनेटली हुन्छ। यसलाई चिन्नलाई कति समय लाग्छ, यो विचार चेतनामाथिको कुरा हो। आज नेपाली जनताहरु हुन नसकेका, बिपी र बन्न नसकेका प्रचण्ड हुन्। व्यवस्था संघीय लोकतान्त्रिक गणतन्त्र होइन। 2007 सालमा दिल्ली अल इन्डिया रेडियोलाई सम्बोधन गर्न त्रिभुवन दिल्ली गएको खबर तपाईहरुले पाउनुभयो नि। त्यो बच्चा आज 73 वर्षपछि जन्मदैछ। त्यसलाई चिन्नलाई बिल्लमा ढिलो नगरौँ। यो परिवर्तन सँगसँगै अबको बहस भनेको दोस्रो पुस्ताको हुनेछ। ए ल ल ल ल त्यही भन्दिनु ल, टाइम लाग्छ भनेर। साल में मरिजमान सिंह श्रेष्ठ को, प्रधानमंत्री मरिजमान सिंह श्रेष्ठ को गाड़ी में शंकरदेव कैंपस अगड़ी घूमना हाने मं मैं देश में प्रजातंत्र ल्याउने मान्छे पनि म हुँ। यो देश में गणतंत्र ल्याउनलाई 6 महिना सैनिक हिरासत बसेको मान्छे पनि म हुँ। आज म के भन्न चाहन्छु तपाईहरुसँग भन्दैकी छुट्टोमा यो प्रजातंत्र र यो गणतन्त्रले आज यस्तो स्वर्ग जस्तो देशलाई छोराछोरी सम्झेर रुँदै बस्नुपर्ने दिनको सिर्जना गरेको छ। यो कसले गरेको तपाईहरु आफै भन्नुहोस्। त्यस कारणले गर्दाखेरि यो देशबाट भ्रष्ट दलाल नेताहरू, तस्कर, केही फेरि सबै मारवाडी हैनन्, 16 परिवारका मारवाडी छन्, जो तपाईको चाहिँ नि बर्माबाट लखेटिएर आएका मारवाडीहरू छन्। हेर्नुहोस्, लघुवित्त पनि तिनीहरूकै हातमा, सहकारी तिनीहरूकै हातमा, फाइनेन्स तिनीहरूकै हातमा, ब्याङ्क तिनीहरूकै हातमा, इन्सुरेन्स तिनीहरूकै हातमा, रिइन्सुरेन्स तिनीहरूकै हातमा। तपाईको चाहिँ नि त्यो के भन्छ यसको नाम, स्टक एक्सचेन्ज, जसले आइपिओ जारी गर्छ, सेयर जारी गर्छ, त्यो पनि तिनीहरूकै हातमा। आज त्यति मात्रै होइन, यी तस्कर नेताहरू पनि तिनीहरूकै हातमा र तिनीहरूकै पार्टनर। यो कुरा मैले नजिकसँग बुझेर आज तपाईँ मन गर्नुहोस्। यो देशबाट सबैभन्दा बढी सुन तस्करी हुन्छ, यहाँबाट भारत जान्छ सुन। यहाँबाट नक्कली भारतीय रुपियाँ भारत जान्छ, नक्कली भारतीय रुपियाँ। यहाँ रक्तचन्दनको सप्लाई हुन्छ, यहाँ सुपारीको तस्करी हुन्छ, यहाँ पुष्टदानाको तस्करी हुन्छ। यहाँ का उद्योग धंदा कल कारखाना बंद कराइए। राजा महेन्द्र का पाला में हाम्रो देश उद्योग युग में परिणत भइसकेको थियो, उद्योग युग में छिरिसकेको थियो। राजा महेन्द्र का पाला में 52 वटा उद्योग बनिसकेका थिए, 800 वटा स्कूल बनिसकेका थिए। तर आज ती उद्योग धंदा कल कारखाना सब बंद कराएर युवा जति बाहिर पठाएर यो देश में रक्सी, चुरोट, तपाईको चाहिँ नि चक्लेट ल्याउने ट्रेनिङ सेन्टर बनाइयो। एउटा अर्को मारवाडीहरुको इशारामा तपाईको यो देशलाई तस्करीको अड्डा बनाइयो। आज विश्वको जुवा खेल्ने ठाउँ कहाँ हो भनेर भन्दाखेरि मोगाउ भन्छन्, तपाईको नेपाललाई आज तस्करीको देश भनेर भन्छन्, हिमालयको देश भन्दैनन्। त्यसले गर्दाखेरि म तपाईहरुलाई धेर भन्दै मेरा कुराहरु युट्युबमा विभिन्न ठाउँबाट अन्तर्वार्तामा सुनिराख्नु भएको छ। म आज कुनै नेताहरुलाई कुनै पार्टी यहाँसँग पार्टी भिडिरहेको छ, 70 वर्ष पुरानो पार्टी मसँग भिडिरहेको छ। आज राज्य मसँग एक्लै व्यक्तिसँग एउटा गरिबको बाबा कुवित्त र सहकारी हिजो गाउँमा मान्छेहरुलाई धनी बनाउन पसेको, उद्यमी बनाउन पसेको आज लघुवित्त र सहकारीले सबैका घर जग्गा जमिन तपाईको चाहिँ नि हडप्यो, सुकुम्बा आयो। दोकानमा बोनी हुँदैन, 7% को ब्याज लिएको 28% तिर्नु परेछ। आज उद्योगी व्यवसायीहरू थला परेका छन्, नेपाली व्यवसायीहरू मारवाडीहरू मात्रै बलिया भएका छन्, नेताहरू मात्रै बलिया भएका छन्। र मैले यही आवाज नउठाएको हो, गरिबको जग्गा नलुट्देऊ, गरिबको घर नलुट्देऊ, गरिबलाई पछि खान देऊ, व्यापारीहरूलाई राम्रो वातावरण बनाइदेऊ, मेरो आवाज यो भनेको थिएन। अरू कुरा मैले केही मागेको थिएन। एक पटक 2 हात उठाएर माथि उठाऊ साथी भाई। नेपालमा के वैदिक सनातन सहितको हिन्दू राष्ट्र के आज सबैले आफ्नो पहिचान खोजिरहेका छन्। तर दुःख लाग्दो कुरो यो देशका 81% हिन्दू, 10% बुद्धिस्ट, 4% किराँत र 4% मुसलमानले आफ्नो पहिचान गुमाएका छन्। आज हाम्रो पहिचान गुमाएको पनि हो। यो पार्टी भन्दा सबैलाई पार्टी भन्दा माथि देश छ। यदि भोलि कसैले पार्टी रोज्ने कि देश रोज्ने भन्यो भने हामी देश रोज्छौं। सबै साथीहरू राष्ट्रिय झण्डामा आइदिनुहुन, गोलबद्ध भइदिनुहुन, एकजुट भइदिनुहुन, आजबाट यिनको व्यवस्था अन्त गरिदिनुहुन म अनुरोध गर्छु। मंसिर 7 दुर्गा प्रसाई नागरिक बचाओ महाअभियानको प्रदर्शन हामीले निरन्तर अपडेट गरिरहेका छौँ दिउँसोदेखि। र यति बेला तपाईले दृश्यमा देख्न सक्नुहुन्छ अहिले पनि त्रासपूर्ण अवस्था छ र बिहानदेखि हामीले निरन्तर अपडेट गरिरहेका छौँ। र बिहानदेखि अहिलेसम्म यहाँ ढुङ्गामुरा हुँदा केही व्यक्ति घाइते पनि भइरहेका छन्। र प्रदर्शनकारीले यहाँ बल्खुमा आन्दोलन सकेर सिंहदरबार घेर्न जाने भनिसकेपछि निषेधित क्षेत्र तोड्न खोज्दाखेरि प्रहरीले अस्त्र ग्यास प्रहार गरेको थियो, ढुङ्गामुरा पनि भएको थियो। र करिब 1 बजेतिर दुर्गा प्रसाईले यहाँ आएर कार्यक्रमको सम्बोधन गरिसकेपछि यहाँ प्रदर्शनकारीहरू चाहिँ सिंहदरबार जाने भनेर यहाँबाट बाइक र्याली लगेर गइसकेपछि प्रहरीले हस्तक्षेप गर्न खोज्दाखेरि यहाँ प्रहरीमाथि ढुङ्गामुरा भएर अस्त्र ग्यास पनि प्रहार भएको छ, पानीका फोहराहरू पनि प्रहार भइसकेपछि ढुङ्गामुरामा केही व्यक्ति पनि घाइते भएका छन्। र हामीले यहाँको निरन्तर अपडेट तपाईलाई देखाइरहेका छौँ।